there is different kind of comments or criticism जुन चाहिँ म पाउँछु. अब जस्तो मेरो नेपाली ल्याङ्ग्वेज त्यति राम्रो छैन बिकज म मोस्टली इन्डियामा आफ्नो एडुकेसन कम्प्लिट गरेर आउँदा मेरो फ्लुएन्ट छैन एन्ड आइ एम मोर कम्फर्टेबल विथ स्पिकिङ इन इङ्ग्लिस. सो त्यो चिज पनि बुझ्नु हुँदैन. लाइक त्यसमा पनि कहाँदेखि आएको होला यो केटी, लाइक नेपाली भएर नेपाली बोल्न सक्दैन, कस्तो हिरोइन होला नेपाली बोल्न जान्दैन, यो त्यो भनेर त्यो सबै पनि हुन्छ. सो देयर इज अ डिफ्रेन्ट एकदमै डिफ्रेन्ट टाइप अफ कमेन्ट्सहरू चाहिँ आउँछ. नेपाली होइन भन्ने कुरा चाहिँ द्याट वाज भेरी बेसलेस टु मी. किनभने हामी मिस नेपालको अडिसनको रुममा छिर्ने बित्तिकै सबैभन्दा पहिला हामीले देखाउने भनेको नै नेपाली पासपोर्ट अनि नेपाली सिटिजनसिप हो. आइडेन्टिटी आफ्नो देखाउनुपर्छ. एक्सेप्ट फर द्याट यु कान्ट पार्टिसिपेट इन मिस नेपाल, यु हेभ टु बी अ नेपाली सिटिजन. सो द्याट वाज अ कम्प्लिट नर्मल बेसलेस क्वेसन द्याट वाज बिङ आस्ड. सो त्यो बाहेक चाहिँ अब जस्तो डार्क स्किनलाई लिएर मेरो जुन चाहिँ स्किन टोन और मेरो फिचर्सहरू डिफ्रेन्ट छ, अनकन्भेन्सनल छ देन वाट नेपाली कम्युनिटीको गर्ल्सहरूको जस्तो फिचर हुन्छ त्योभन्दा अलिकति डिफ्रेन्ट छ मेरो. बिकज आई हेभ लाइक मारवाडी ब्याकग्राउन्ड, सो आई हेभ डिफ्रेन्ट फिचर्स. सो दे कल्ड मी अग्ली, त्यो सबै चिज चाहिँ आई थिङ्क नोबडी इन दिस वर्ल्ड वुड वान्ट टु बी कल्ड अग्ली. Nobody. So that was difficult. And since एउटा ब्युटी स्ट्यान्डर्ड हाम्रो दिमागमा सेट हुन्छ, एनीबडी इज होइन, when there's a heroine or a Miss Nepal in that case, होइन, एउटा ब्युटी स्ट्यान्डर्ड भनेको हाम्रो दिमागमा हुन्छ अनि त्यो चिजले हामी कम्पेयर गर्छौँ कसैलाई पनि. सो त्यो गर्दा चाहिँ अलिकति होपलेस पनि फिल भयो मलाई. लाइक आई वान्ट टु बी एन एक्ट्रेस एन्ड पिपल आर commenting this way, like am I capable of it or not? But the thing is, talent matters. It's not only about how you're looking, it's not always about that, and सबैजनाको आफ्नो different features हुन्छ. So I think one best part about me, मेरो strength पनि हुन सक्छ यो कि मेरो different features छ than other actresses. That also could be my strength, होइन. I don't know why he did that. It's okay. Yeah. I think it was mostly because, I don't know why, but I feel like it was mostly a revenge. काइन्ड किनभने त्यही बेला मिम नेपाल, आई थिङ्क हि इज द एडमिन अफ मिम नेपाल. सो त्यो बेला हि ह्याड पोस्टेड अ थिङ लाइक मेरो अनुष्का श्रेष्ठ र श्रृङ्खलाको हालेको थियो एउटा मिममा. अनि इट वाज मोस्टली लाइक मिस नेपाल्स माइट कम एन्ड गो बट रियल मिस नेपाल विल अलवेज बी श्रृङ्खला भनेर हालेको थियो, होइन. सो मलाई चाहिँ कस्तो भयो भन्दा I don't know if I took it in a correct way or whatever, but कस्तो हुन्छ भने फेभरेट सबैजनाको आफ्नो फेभरेट हुन्छ, होइन. एन्ड डेफिनेटली श्रृङ्खला इज वान अफ द मोस्ट पपुलर पिपल्स फेभरेट टाइपको मिस नेपाल. द्याट इज फर स्योर, द्याट्स लाइक द रियालिटी, होइन, द्याट्स द फ्याक्ट. बट द थिङ इज पुटिङ इट इन द्याट वे, इट मेड मी फिल लाइक एम आई फेक, लाइक वाट आर यु ट्राइङ टु से, एम आई फेक भन्ने चाहिँ त्यो I don't think I took it in a good way or whatsoever, but it really hit me त्यो बेला. And I was shooting साङ्लोको लागि अनि सेटमा थिएँ and it just was like too much for me क्या. And I went back home त्यो दिन अनि I wrote a long एउटा आफ्नो पोस्ट बनाएँ क्या. Okay, there should not be comparison, and the thing is, okay, she could be a favorite, होइन. The favorite Miss Nepal will always be this one. It was a different language, but then when you say real Miss Nepal, then what does that mean? Am I a fake one? त्यो चिज चाहिँ मलाई हिट गर्यो as because I'm very honest with media or with anyone. I'm very honest. So त्यो fake word आउने बित्तिकै it really hit me क्या, त्यो दिमागमा आउने बित्तिकै. अनि that's why when I wrote after that, there were so many people who actually told me, why don't you sue that person or whatever. But I was like, no, it's fine. I just wrote my thing and now it's okay. It's up to people like how they want to take it, होइन. एन्ड त्यसपछि यो मुभीवाला ट्रोल आयो
And त्यसपछि he wrote that. So I feel like it was a revenge that he took because I wrote that on my post भनेर. But that's not the correct way to go about it. It's not a very mature thing to do. There are days when I feel very hopeless. मलाई लाग्छ okay, this is it. अब सक्दिनँ म अगाडि गर्न. Like especially in this field where we are open to people, where they think it's their right to comment anything and everything, हैन? So I mean, to a limit, हामीले पनि बुझ्छौँ ल you know एउटा public figure भएपछि maybe सहनुपर्छ यो त्यो, but we are also human beings, we also have emotions, and we are not like सबैजना भनेको एकदमै okay हामीलाई वास्तै लाग्दैन भन्ने सबैजना हुँदैन, त्यो एउटा ग्रो हुने चिज हो हैन, तर सबैजना त्यो हुँदैन. एन्ड आई थिङ्क मेनी अफ देम सुसाइड अल्सो, मेनी अफ देम यो सबै केसेसहरू पनि त्यही चिजले नै डेभलप हुन्छ जस्तो लाग्छ. एन्ड इट्स नट ओन्ली यु नो अर्डिनरी पिपलहरू पनि त्यो चिज फेस गरेर इभन इन द स्मल अमाउन्ट एउटा बुली फेस गर्दा त दे आर सुसाइडल केस भन्दा वी हेभ टु फेस सो मच हैन. So that is the thing. The ultimate thing for anyone in this world is being happy. And if you'll know, mostly यही field मा नै सबैभन्दा depressed people हुन्छ, सबैभन्दा depressed people. They are unhappy. They have money, they have bungalows, they have cars that they, you know, तिनीहरूको dream cars होला, everything they have, but still they are unhappy. So I think there is somewhere to the fact that यति धेरै पर्सनल भइदिन्छन्, यु नो त्यो कमेन्ट्सहरू यति हार्श भइदिन्छ. आई थिङ्क द्याट अल्सो डेफिनेटली एड्स टु अल अफ द्याट. आई टेन्ड टु इग्नोर मोस्टली, तर कहिलेकाहीँ टु मच हुँदा चाहिँ आई लाइक टु रिस्पोन्ड. सो वान्स आई रिस्पोन्ड एन्ड अगेन त्यो रिस्पोन्ड गरिसकेपछि अगेन देयर इज लाइक पोजिटिभ एन्ड नेगेटिभ, पोजिटिभ एन्ड नेगेटिभ. सो आइम लाइक ओके दिस इज इट. लाइक आई कान्ट जित्नै सकिँदैन बिकज दे डोन्ट वान्ट टु अन्डरस्ट्यान्ड, दे जस्ट वान्ट टु रिप्लाई, यु नो. सो उनीहरू भन्छन् नि लिसन टु अन्डरस्ट्यान्ड, डोन्ट लिसन टु रिप्लाई. सो त्यही चिज हो, दे आर रिडिङ नट टु अन्डरस्ट्यान्ड बट टु रिप्लाई, द्याट्स इट. यु नो वेन इट कम्स टु अडल्ट लाइफ यु हेभ एकदमै ह्यान्डफुल अफ पिपल ओन्ली whom you trust completely. Your family and then few of your friends, त्यति मात्र हुन्छ. लाइक इभन you might not have, तपाईँले गर्न थाल्नु भयो भने कसलाई म प्रब्लम, आफ्नो प्रब्लममा कसलाई म यु नो कल गरेर बोल्न सक्छु भन्दा you won't have hundreds of people or 50 or whatever. You'll just have social media ma, you might be having a friend list, but they are not actually your friends. It's just like a connection that you have over social media, that is it. आई थिङ्क त्यही बुझ्नु पऱ्यो कि तपाईँ पनि ह्युमन बिइङ हो, हामी पनि ह्युमन बिइङ्स हो. इट्स जस्ट द्याट हाम्रो डिफ्रेन्ट फिल्ड छ. तपाईँले मेबी तपाईँ एउटा स्टुडेन्ट हुनुहुन्छ होला, तपाईँ एउटा डक्टर हुनुहुन्छ होला, तपाईँ एउटा बिजनेसम्यान हुनुहुन्छ होला, अर यु नो सेल्सम्यान हुनुहुन्छ होला. बट हामी पनि त्यही हिसाबले आफ्नो जब चुज गरेर हामीले यता एक्टर अर एक्ट्रेस अर एनी इन द्याट यु नो इन दिस फिल्ड हामी यो फिल्डमा छौँ. र त्यो इमोसन भनेको डिफ्रेन्ट हुँदैन. हामी चाहिँ एकदमै पत्थर दिल भनेर हुँदैन कसैको पनि. सो तपाईँलाई कस्तो फिल हुन्थ्यो होला तपाईँको लागि त्यस्तो कमेन्ट आउँदा. सो एउटा एक चिज त्यो बुझ्नु पऱ्यो. र अहिले वर्ल्डमा मेन्टल इलनेस भनेको एकदमै धेरै बढेर आएको छ, डिप्रेसन एकदमै धेरै बढेर आएको छ. सो यु माइट बी एडिङ टु द्याट, you know, be it one individual, but you might be adding to it. So I think it's better just to love each other. If you don't like me, just don't comment. It's okay. You don't have to be there to comment or something. But राम्रो लेख्न सक्नु हुँदैन भने नराम्रो नलेखिदिनु. त्यति नै भन्न चाहन्छु.